जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै। नमस्कार दर्शकहरू, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामी जानकारी दिने गरेका छौँ। दर्शकहरू, नेपाल विपदको उच्च जोखिममा छ। यहाँ हरेक वर्ष आगलागी, भूकम्प, बाढी, पहिरो लगायत विपदहरू हुने गरेका छन् भने वर्तमान अवस्थामा अहिलेको सन्दर्भमा हेर्ने हो भने शीतलहरको प्रकोप तीव्र गतिमा भइरहेको छ र यसका साथै ओमिक्रोन कोभिड-19 का असरहरू देखिएको छ। आजको डेटसम्म हेर्ने हो भने 596 जना नेपालगञ्जमा, यो बाँकी जिल्लामा चाहिँ कोभिडबाट संक्रमित व्यक्तिहरू रहेका छन् र यो सन्दर्भलाई जोडेर बालबालिकाहरू शीतलहरबाट कतिको प्रभावित हुन्छन् र यसबाट हामी कसरी बचाउन सक्छौँ र शीतलहरको पूर्व तयारी गर्ने क्रममा बालबालिका लगायत आमा बुवाले के कुरामा स्याहार सुसारमा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ आज हामी बाँकी जिल्लाको चर्चित बालरोग विशेषज्ञसँग हामी कुराकानी गर्नेछौँ र यो रिपोर्ट तपाईँहरू हेर्नुहोस्। दर्शकहरू, आज हामी विपदको कुरा गर्ने क्रममा, विपदको जानकारी गराउने सन्दर्भमा बालबालिकासँग सम्बन्धित र बालबालिकामा हुने जोखिमको कुरा गर्न गइरहेका छौँ। आजको कार्यक्रममा अतिथिका रूपमा नेपालगञ्जमा र यो क्षेत्रकै चर्चित डाक्टर हुनुहुन्छ, डाक्टर विनोद खेतान। उहाँ बालरोग विशेषज्ञ हुनुहुन्छ र आज उहाँसँग हामी शीतलहरबाट प्रभावित हुने बालबालिका र यसै गरी अहिले कोभिड-19 को अर्को रूप ओमिक्रोनको चाहिँ सङ्क्रमण तीव्र गतिमा फैलिरहेको छ र यस सन्दर्भमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। के छ डाक्टर साहब आफ्नो? ठिक छ, एकदम जल्दो बल्दो कुरा तपाईँले निकाल्नु भएको छ। शीतलहर पनि चलिरहेछ र बालबालिकामा निश्चित जोखिममा छन् तिनीहरू। विभिन्न विपदमध्ये शीतलहर एउटा विपद हो र जसबाट चाहिँ हरेक वर्ष बालबालिका प्रभावित हुने गरेका छन्। अहिले डाक्टर साहब, यो शीतलहरबाट बालबालिकामा कस्तो प्रकारको जोखिम देखिन्छ? शीतलहर भन्दाखेरि के हुन्छ भने हावाको तापक्रम एकदम चिसो कम हुन्छ र हावाको तापक्रम कम हुन्छ र यो चिसो हावाले बच्चाको जिउमा जब लाग्छ नि, बच्चाको जिउको तापक्रमले कम गर्छ। ठुला मान्छेहरू जति हुन्छन् नि, तिनीहरू आफ्नो जिउको तापक्रम नियन्त्रण गर्न सक्छन्। हामी जतिसुकै गरम ठाउँमा गए तापनि, हामी जतिसुकै चिसो ठाउँमा गए तापनि, हाम्रो शरीरले हाम्रो तापक्रम नियन्त्रण गर्छ। उनलाई त सबै उम्रका बच्चाहरूलाई एफेक्ट गर्छ, हो ठुलो मान्छेले पनि प्रभावित पार्छ। सबभन्दा बढी प्रभावित चाहिँ बालबालिकाले हुन्छन् र खास गरी यसलाई दुई तिन तरिकाले विभाजन गरेर हेर्नुपर्छ। एउटा नवजात शिशुहरू भए, अलि ठुला बच्चाहरू भए र अझ त्योभन्दा ठुलो स्कुल जाने बच्चाहरू भए। भर्खर नवजात शिशुहरू जुन हुन्छन् नि, तिनीहरू आफ्नो जिउको तापक्रम नियन्त्रण गर्न सक्दैनन् र सबभन्दा बढी प्रभावित तिनीहरू कठ्याङ्ग्रिन्छन्। यदि चिसोमा रह्यो भने उनीहरूको जिउको तापक्रम एकदम कम भएर जान्छ। यो सानो बच्चाको नवजात शिशुको कुरा त तिनीहरू के छन्, तिनीहरूको जिउको तापक्रम नियन्त्रण गर्नलाई हामीतिर न्यानो कोठामा राख्नुहोस्, आमाको दुध खुवाउनुहोस् भनेर भन्छौँ। किन महत्त्वपूर्ण छ भने ती बच्चाहरू आफ्नो जिउको तापक्रम नियन्त्रण गर्न सक्दैनन्। चिसोमा बसे बाहिरको तापक्रम कम भयो भने उनीहरूको जिउको ताप चाहिँ बाहिरतिर जान्छ र जिउको ताप कम भइहाल्छ। तातो गरमको महिनामा बस्यो भने बाहिरको ताप उनीहरूको जिउमा आउँछ र बच्चाहरूलाई ज्वरो आए जस्तो हुन्छ। अहिलेको बेलामा नवजात शिशुहरूलाई उचित न्यानो कोठामा राख्यौँ भने
जीवको तापक्रम नियन्त्रण गर्न सकिन्छ। भनेपछि शीतलहरबाट एउटा प्रभावित हुने बालबालिकाको तीन क्याटेगोरी भन्नु भएको छ। सबभन्दा बढी चाहिँ नवजात शिशु नै हुन्छ। नवजात शिशु नै हुन्छ। यस्तो बच्ने उपाय के हुन्छ त, शीतलहरबाट कसरी बचाउने बालबालिकालाई? अब नवजात शिशुलाई बचाउने क्रममा एउटा त के छ भने न्यानो ठाउँमा राख्नु पर्यो। न्यानो ठाउँ भन्दाखेरि कोठामा राख्नु भएछ भने झ्यालको छेउमा राख्नु भएन, छेउमा राख्नु पर्यो। जहाँ हावा बगिरहेछ त्यस्तो ठाउँमा राख्नु भएन र कपडा लगाएर राख्नु पर्यो। अब हाम्रो समाजबाट बानी के छ भने नवजात शिशुहरूलाई न्यानो पार्नको लागि मोटो मोटो भोटो लगाइदिन्छौँ हामी। मोटो भोटो लगाएर हुँदैन, बरु दुई तिन तहको लुगाहरू लगाइदियो भने त्यसले जिउको तापक्रम अझ राम्ररी नियन्त्रण गर्न सक्छ। गाउँघरमा हेर्छु नि एकदम बाक्लो बाक्लो भोटो लगाएर ल्याउँछन्, त्यो भोटो जुन कुरा पनि हुँदैन, त्यसमा पसिना पनि जम्छ, फोहोर पनि जम्छ र सङ्क्रमण हुने डर हुन्छ त्यसबाट। त्यसैले के छ भने भोटो नै लगाउनु हो भने पातलो भोटो त्यसमा एक दुई त अर्को कपडाको खोलहरू जस्तो भइदियो भने, जसरी हामी सिरानी युज गर्छौँ नि, खोल भएको सिरानीले न्यानो दिन्छ, खोल नभएको सिरानीले न्यानो दिँदैनन्। त्यसै बालबालिकाहरूमा भोटो नै दिने हो भने एक दुई तहको कपडा अझ माथिबाट थपेर हामीले जियौँ भने त्यसले बढी न्यानो गर्छ, भोटोको बाक्लोपना न्यानो गर्दैन। अरू लुगाहरू हामीले लगाउँदा एउटा लुगा लगायो त्यसमा अर्को लुगा लगाइदियो, अर्को दुई तिन तहको लुगा लगाइदियो भने त्यसले जिउको तापक्रम नियन्त्रण गर्छ। र नवजात शिशुहरूमा हामीले टोपीहरू पनि लगाउनु पर्छ, हात खुट्टाहरू पनि मोजा लगाएर राखिदियो, र स्तनपान हामीले गरायौँ भने स्तनपान गराउने बेलामा बच्चा आमाको जिउसँग टाँसिन्छ, आमाको न्यानोपना बच्चाले पाउँछ र दुधबाट एनफ क्यालोरी पाउँछ जुन कि हिट जेनेरेट गर्नलाई बच्चाले मद्दत पुग्छ। त्यसैले जस्तै आमाले एउटा दुध खुवाउने, दुध आएकोले त खुवाउनुपर्छ, जो चाहिँ कुनै कुनै आमाको दुध नै आउँदैन भनेपछि त्यसको मेन्टेन कसरी गर्ने? अब दुध आउँदैन भने चम्चाले खुवाए हुन्छ, बोतलले खुवाए हुन्छ, गाई भैँसीको दुध जुन घरमा उपलब्ध छ त्यो चिसो बढी लाग्न सक्छ त्यसको बच्चालाई। तापक्रम दुधको तापक्रम के छ, आमाले दुध खुवाउने बेलामा आफ्नो जिउको न्यानोपना पनि बच्चालाई दिन्छ, दुध त दिन्छ जिउको न्यानोपना पनि दिन्छ, त्यो न्यानोपनाले बच्चाको जिउको तापक्रम नियन्त्रण गर्छ र जुन दुध खुवाउँछ दुधबाट जुन क्यालोरी आउँछ नि त्यो क्यालोरी चाहिँ हिट जेनेरेट गर्नलाई युज हुन्छ। गाई भैँसीको दुधमा पनि त्यो क्यालोरी आउँछ, तर आमाको दुधमा त्यो क्यालोरीको साथसाथै आमाको जिउको न्यानोपना पनि बच्चाले पाउँछ र बेटर केयर एकदम धेरै राम्रो। कोठा चाहिँ तातो बनाउने सन्दर्भमा धेरै ठाउँमा त्यस्ता घटना पनि भए, र त्यो सन्दर्भ यो जोड्ने हो भने अब न्यानो बनाउने कुरा हिटर बालेर राखिदिने, आगो बालेर राखिदिने, र हिटर र आगोमा यो डिफरेन्स हेर्ने हो भने केले चाहिँ मान्छेले कसरी यो त मृत्युको मुरकसम्म पुर्याइदिन्छ, किन त्यस्तो हुन्छ? गएका दिनहरूमा केही घटनाहरू पनि बाँकी जिल्लामा भएछन् जसमा कि कोठा तताउने क्रममा कोइला बालेर राखिदिए, कोठाको अक्सिजन सकियो, कार्बन डाइअक्साइड जम्मा भयो अनि मान्छेहरू त्यसबाट बितेर गए। त्यसरी के छ भने कोठा तताउने हो भने इलेक्ट्रिक हिटर्सहरू ठिक होलान्, त्योभन्दा पनि राम्रो के छ भने ल्यामिनर फ्लो एयरको भन्नु हामी भन्छौँ, बाहिरबाट चिसो बतास जताबाट आइरहेछ त्यो बतासको अगाडि नपरौँ र तिन चार तहको लुगाले बेरेर बचालेर राखौँ। त्यति राख्यो भने तापक्रम बढी तरिकाले नियन्त्रण गर्न सकिन्छ। कोठा तताउनलाई त्यो कोइला बाल्नु चाहिँ कुनै पनि एङ्गलबाट उचित होइन, त्यसले चाहिँ स्वास्थ्यलाई नोक्सान गर्छ। भनेपछि कोइलाको ठाउँमा हिटर उपयुक्त छ, हिटर बाल्न सकिन्छ र हिटर बाल्ने क्रममा चाहिँ अगाडि एउटा भाँडामा पानी राखिदियो भने त्यो पानी तातेर कोठाको मोइस्चर मेन्टेन गर्छ, ड्राई हिटले मोइस्चर कम गरिदिन्छ, जसले श्वास प्रश्वास सम्बन्धी रोगहरू हुन्छन्। त्यसैले हिटर गएर अलिकति पानी हामीले राखिदियो भने कोठाको मोइस्चर मेन्टेन गर्छ। यो एउटा पूर्व तयारीको पार्ट भएको छ। अर्को के छ भने गाउँघर प्लस सहरमा पनि आफू खुसी यदि बच्चा बिरामी हो भने आफू खुसी मेडिकलमा जाने, औषधि किन्ने, र त्यो औषधि जो चाहिँ मेडिकल पर्सन छ वा फार्मेसी हेरेका व्यक्तिहरू हुन्छन्, कोही फार्मेसी नपढेका व्यक्ति पनि होला, र उहाँ अन्दाजको भरमा पनि औषधि दिइरहेका हुन्छन् र त्यो औषधि लिएर यदि बच्चालाई खुवायो भने कोही ठिक होला, कोही झन् जोखिम हुनसक्छ, यसमा के छ डाक्टरको भने? दुई तिन तरिकाले हामीले हेर्नुपर्छ। शीतलहर भन्दाखेरि हामीले तापक्रमको कुरा गऱ्यौँ, शीतलहर भएको बेलामा बच्चाहरूलाई इन्फेक्सनहरू पनि हुनसक्छ,
इन्फेक्सन भयो भने अहिलेको बेलामा श्वास प्रश्वास सम्बन्धी रोगहरू बढी हुन्छन्। श्वास प्रश्वास सम्बन्धी रोगहरू भयो भने अब सामान्यतया श्वास प्रश्वासलाई हामी रुगाखुकी रूपमा हेर्छौँ। रुगाखुकी नै भन्ने हो भने खासै त्यसै तर्सिनु पर्ने लागेर उपचारै गर्नुपर्ने खालका कुराहरू हुँदैन त्यसमा। रुगाखुकी लागेको बेलामा खास गरी सानो बालबालिकाहरू छन्, एक महिना मुनिको बच्चीको कुरा हामी गरौँ, आमालाई स्तनपान गराई, आमाले बच्चाको नाक सफा राखी र बच्चा एक्टिभ छ, खेलिरहेछ, दुध खाइरहेछ भने खासै केही डर मान्नुपर्ने कुरा हुँदैन। यस्तो भएको बेलामा रुगाखुकी लागेको बेलामा बच्चालाई ज्वरो पनि आएको हुनसक्छ। ज्वरो छ भने थर्मिटर लगाएर ज्वरो नाप्ने, नाप्न सक्दैन भने निधारमा जस्तो औँला राखेर आफ्नो निधारमा राखेर कम्पेयर गरेर हेर्न सकिन्छ कसको बढी तातो छ। बच्चाको बढी तातो छ भने ज्वरो हुनसक्छ। ज्वरो छ भने ज्वरोको औषधि दिन सकिन्छ। ज्वरोको साथमा अन्य लक्षणहरू छन्, जसरी खुकी धेरै छ, छिटो छिटो सास फेरिरहेछ, गहिरो गहिरो कोखा हानिरहेछ, दुध पिउन कम गरिदियो, निलो भयो, जिउ कठ्याङ्ग्रियो, यी सब कुराहरूमा डाक्टर गएर देखाउनु पर्छ। सास फेर्न धौ भएछ भने डाक्टर गएर जानुपर्छ। मैले जहाँसम्म अहिलेसम्म हेरेको छु, आमाले स्तनपान गराई, ज्वरो नापी र नाक सफा राखी भने धेरैसो बच्चाहरू आफैमा निको भएर जान्छ। अनावश्यक औषधि गर्नु हुँदैन र हरेक बिरामीलाई रुगाखुकी लागेको बिरामीलाई औषधि नै चाहिन्छ भन्ने कुरा पनि छैन। बालबालिकालाई जोगाउनलाई यदि चिसोबाट बचाउनु छ भने तातोपनको व्यवस्था गरे भने बच्चालाई न्यानो पार्ने र बच्चालाई स्तनपान गराइराख्ने, बच्चाको नाक सफा राख्ने, हामीले तिनवटा कुरामा ध्यान दियौँ। न्यानो पार्यौँ, सफा राख्यौँ, नाक सफा र सुक्खा राख्यौँ र बच्चा दुध खाइरहेछ, बच्चालाई अप्ठ्यारो छैन, एक्टिभ छ, खेलिरहेछ भने यस्तोमा औषधि गर्नुपर्ने आवश्यक हुँदैन र अनावश्यक औषधि चाहिँ राम्रो कुरा पनि होइन। अब चिसो अब कुरा गरौँ, अहिले भाइरसका कुरा होइन, चिसोको मौसम छ, ओमिक्रोन तीव्र गतिमा फैलिरहेको पनि छ र बालबालिकाहरू पनि यसमा जोखिममा छन् भन्ने भन्दैछन्, अरू व्यक्तिले पनि भनिरहेका छन्। डाक्टर साहब, यसमा के छ साँच्चीकै एउटा सबभन्दा बढी बालबालिकै जोखिम हुने हो कि छन्? बालबालिकामा जोखिम छ, अहिले जुन पहिलेको कोरोनाको जुन लहर थियो र अहिलेको जुन एजको हिसाबले जुन छ बालबालिकाहरू पनि ग्रसित भइरहेछन्, तर ग्रसित भए तापनि त्यतिको मोर्टलिटी छैन, त्यतिको एकदमै डराउनु पर्ने कुरा छैन। बचाउका साधनहरू त हामीले प्रयोग गर्नै पर्छ, त्यसमा कुनै दुईमत छैन। अब हाम्रो ग्राउन्ड रियालिटी के छ भने एउटा सानो कोठामा सबैजना मिलेर बस्नुपर्छ, घर पनि धेरै ठुला हुँदैनन्। जहाँ सकिन्छ फराकिलो कोठाहरू भए, न्यानो कोठाहरू भए, जहाँ सोसल डिस्टेन्सिङ 2 मिटरको मेन्टेन गर्न सकिन्छ भने त्यो मेन्टेन गरौँ। अब अहिलेको रिकमेन्डेसन जुन छ, 5 वर्षभन्दा मुनिका बालबालिका बालिकाहरू मास्क लगाउँछन्, लगाउन सक्छन् भने राम्रो छ, लगाउन सक्दैन भने त्यति इन्फोर्स पनि गर्नु हुँदैन। जरुरी कहाँ छ, घरमा कसैले कोरोनाको सङ्क्रमण छ भने बच्चालाई सर्ने डर हुन्छ। त्यस्तो भएको बेला बच्चाहरूलाई अलिकति आफूले आइसोलेट राख्ने, आफूले मास्क प्रयोग गर्ने, ह्यान्ड वासिङ र सेनिटाइज गर्ने, त्यतिखेर बच्चाहरूमा सर्ने डर हुन्छ। अर्को चिसोको कारण हुने समस्या एउटा छ भने ओमिक्रोनबाट हुने समस्या पनि त्यस्तै छ, मिल्दोजुल्दो पनि छ, वास्तविकता के हो डाक्टर? लक्षण दुइटैको मिल्दोजुल्दै छन्। कसरी थाहा पाउने यसलाई, मलाई कोभिड भयो वा ओमिक्रोन भयो भने कसरी थाहा पाउने, लक्षण के के हुन सक्छ? के हुन्छ भने एउटा रुगाखोकी लागेको बच्चामा सास पनि धो भइरहेछ र घरमा कसैले कोरोना पोजिटिभ मान्छे छ भने सङ्क्रमण हुने डर हुन्छ। त्यहाँ त्यस्तो भएको बेलामा उसको टेस्टिङ गर्नुपर्छ, ऱ्यापिड एन्टिजेन टेस्ट, आरटिपिसिआरहरू गर्न सकिन्छ। त्यो गरेपछि यदि पोजिटिभ छ भने पोजिटिभ हुने बित्तिकै पनि आत्तिनुपर्ने जरुरी छैन। के छ भने बच्चालाई अलिकति आइसोलेट गरिदिने, स्वच्छ वातावरण दिने, नाक सफा राख्ने, दुध र हेल्दी फुड त्यसले खुवाइराख्ने, त्यो भान्सामा पाक्ने खाना हुन्छ त्यो दिइराख्ने र अरू मान्छेहरूले अलिकति आफूले आफ्नो सुरक्षाको लागि ध्यान राख्ने र यदि छिटो छिटो सास फेरिरहेछ, कोखा हानिरहेछ भने त निमोनिया विकसित भइरहेछ, त्यस्तो भएको बेलामा एन्टिबायोटिकहरू दिनुपर्छ। त्यहाँ एन्टिभाइरल मेडिकेसनहरू पहिले थुप्रै दिइन्थे, अचेल एन्टिभाइरल मेडिकेसन पनि जबसम्म सचुएसन कम हुँदैन तबसम्म दिँदैन।
र हामीसँग यदि सुविधा छ भने हामी बच्चाको सास गिन्न सक्छौँ, एक मिनटमा कतिपल्ट फेरिरहेछ। दुई महिना मुनिको बच्चा छ भने एक मिनटमा 60 पटकभन्दा बढी फेऱ्यो भने त्यो निमोनिया विकसित भयो भन्ने कुरा हुन्छ। दुई महिनादेखि एक वर्षको बच्चा एक मिनटमा 50 पटकभन्दा बढी फेऱ्यो भने निमोनिया विकसित भइरहेछ। एक वर्षदेखि 5 वर्षको बच्चा चाहिँ 40 पटकभन्दा बढी सास फेऱ्यो भने निमोनिया विकसित भइरहेछ भन्ने कुरा हुन्छ। यसमा चाहिँ छिटो छिटो सासको साथमा यदि गहिरो गहिरो कोखा हानिरहेछ भने कारण निमोनियाको सन्देश हो। यी सबको साथमा यदि तपाईँसँग अक्सिजन नाप्ने पल्स अक्सिमिटरहरू छ भने अक्सिजन नापेर हेर्नुपर्छ। अक्सिजनको मात्रा कम छ भने एडमिट गरेर उपचार गर्नुपर्ने स्थिति हुन्छ, अर्को विकल्प चाहिँ देखिन्न। यस सङ्क्रमित भइहाल्यो, सङ्क्रमित व्यक्ति छ भने त्यसले चाहिँ अर्को स्वस्थ व्यक्तिलाई सार्नलाई त टाइम चाहिन्छ, त्यसको ड्युरेसन के हुन सक्छ डाक्टर? ड्युरेसन भेरी गर्छ, ड्युरेसन भेरी गर्छ, 4 to 14 days जति भन्छन् सर्नलाई त्यो सङ्क्रमितले अर्कोमा संक्रमण आक्रमण गर्नलाई अझै चाहिँ अलिक समय लाग्छ त्यसमा। र खास गरी यदि सम्पर्क यस्तो बिरामी तपाईँको यहाँ आउँछ कि आउँछन्? अब हिजो बिहानकै कुरा त एकजना घरमा बजैलाई ज्वरो आइरहेको थियो, बजै टेस्ट गर्दाखेरि कोरोना पोजिटिभ भई आमा बच्चालाई लिएर आई, बच्चा चाहिँ 1 वर्षको 4-5 महिनाको बच्चा, बच्चाले ज्वरो आइरहेछ डाक्टर कोरोना भयो कि भनेर, म ठिक छ ज्वरो आइरहेछ सम्पर्कमा थिएँ, अब आइसोलेट गरेर राखौँ ज्वरो नापौँ र छिटो छिटो सास फेऱ्यो कोखा हान्यो भने तिम्रोसँग सेचुरेसन पल्स अक्सिमिटर पनि छ, सेचुरेसन पनि नापिराख्नु, केही समस्या परे पनि आउनु, फेरि हामी पुनर्मूल्याङ्कन गर्छौँ त्यसको। डाक्टरको निगरानी र घरमा बुवा आमालाई पनि निगरानी गर्नु पऱ्यो। अहिलेको परिस्थितिमा के हेर्छु भने बच्चा एक्टिभ छ कि छैन, बच्चा खेला छ कि छैन, बच्चाको सासको गति आमाले हेरेर थाहा पाउन सक्छ कि छिटो छिटो सास फेर छ कि छैन, जुन कि अहिले तपाईँलाई मैले 60, 50 र 40 जुन गाइडलाइन पनि हेर्न सकिन्छ, त्यो घडीलाई मजाले हेर्न सकिन्छ, कोखा हानेको पनि आमाले थाहा पाउन सक्छ, र यदि सेन्सिटिभ फ्यामिली छ र घरमा कोरोनाको मेम्बर कोही छ भने त्यहाँ चाहिँ पल्स अक्सिमिटर पनि भएको हुन्छ, पल्स अक्सिमिटर लगाएर हामी हेर्न सक्छौँ। यी सबको साथमा अक्सिजन कम भएर त बच्चा शिथिल भइरहेछ, बच्चालाई झट्काहरू आएछ, त्यो बेला तिनीहरूलाई भर्ना गरेरै उपचार गर्नुपर्ने हुन्छ। एकजना शिक्षकले मलाई सोध्नुभएको थियो, नर्सरी एलकेजी युकेजी भनौँ कि अब सानो बच्चाहरू पढ्ने हुन्छ, अनि कुनै सन्दर्भमा हामी पुगेका थियौँ र उसले के सोध्नुभयो भने तपाईँ सर मास्क लगाउनु भएको छ, हामी सबै मास्क लगाएछौँ, बच्चाहरू जति भने पनि मास्क लगाउनै मान्दैन, अनि मास्क लगायो भने उसले सास फेर्न पनि गाह्रो मान्छन्, सास फेर्न पनि समस्या हुन्छ, यसको विकल्प के हुन सक्छ डाक्टर? बाल बालिकाहरूमा सानो बच्चाहरूमा मास्क त्यतिको इन्फोर्स गर्न भनिएको छैन, लगाउनु पर्छ, लगाउनु मान्छ भने ठिक छ, लगाउनु मानेको छैन भने जबरजस्ती गर्नु पनि जरुरी पनि छैन। अब अर्को कुरा गरौँ, अहिले नेपालमा भ्याक्सिन पनि आइसकेको छ होइन, त्यो अब मनम फर्स्ट डोज सेकेन्ड डोज र थर्ड बुस्टर डोज पनि लगाइरहेको अवस्था छ, कोभिसिल्डको लगाइरहेको छ भने यहाँ चाहिँ अब तराई एरियामा वा अरू जिल्लामा पनि उपलब्धता छ। बाल बालिकाहरूलाई पहिलो चरणको 16 वर्षसम्मदेखि 12 वर्षसम्म कि कति लिइसकेको छ मैले ठ्याक्कै याद पारिरहेको छ, यसमा यो भ्याक्सिन लगाएको र नलगाएकोमा के फरक हुनसक्छ, के छ फाइदा बेफाइदा यसमा? एउटा कुरा म स्पष्ट हुँ, हामी भ्याक्सिनको कुनै विकल्प छैन, भ्याक्सिन लगाउनै पर्छ। भ्याक्सिन एउटा तरिका हो जसमा कि हामीले भ्याक्सिनको भाइरसको पार्टिकल हामी जिउमा इन्ट्रोड्युस गरेर त्यो भाइरसको एगेन्स्टमा एन्टिबडी तयार गर्छौँ, जो नेचुरल इन्फेक्सनबाट पनि हुनसक्छ, भ्याक्सिन इन्ट्रोड्युस्ड पनि हुनसक्छ, र यो मात्रै एउटा तरिका छ जसबाट कि हामी रोगबाट बच्न सक्छौँ। थुप्रै भ्याक्सिन्सहरू छन्, थुप्रै भाइरसहरू पनि छन्, जुन भाइरस किलर भाइरस हुन्छ जुन चर्चामा आउँछ त्यसको विरुद्धमा भ्याक्सिन डेभलप हुन्छ। कोरोनाको लागि भाइरल डिजिज हो, कुनै मेडिकेसन छैन, जुन हामी उपचार गर्छौँ सपोर्टिभ ट्रिटमेन्ट हो, मोर्टलिटी पनि फेयरली राम्रै छ, मोर्टलिटी कम छैन यसमा। यस्तो भएकोले बचाउको लागि जुन सावधानहरू छन् नि, त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्क लगाउने, ह्यान्ड वासिङ गर्ने, यी सब कुरा आफ्नो ठाउँमा छन्,
जसको अलावा आफूलाई बचाउनको लागि भ्याक्सिन मात्र एउटा विकल्प छ जुन कि हामीले लगाउनै पर्छ। विभिन्न संस्थाहरू छन्, कसले भ्याक्सिनको फेभरमा कुरा गर्छ, कसैले भ्याक्सिनको एगेन्स्टमा कुरा गर्छ। म यो फोरममा के भन्छु भने भ्याक्सिनको कुनै विकल्प छैन, भ्याक्सिन उपलब्ध छ भने लगाउनु पर्छ। यसको जस्तै लगाएन भने त्यसको के संक्रमण छिटो हुन्छ कि इम्युनिटी पावर कम हुन्छ कि इम्युनिटी पावर लगाएपछि बढी हुन्छ कि के छ यसमा आइडिया के छ भने भ्याक्सिन लगाएपछि रोग हुँदैन भने एउटा छ आइडिया यो छ भ्याक्सिन लगाएपछि रोग हुँदैन। इनकेस भए पनि हाल्यो भने सिभिरिटी त्यति हुँदैन र मर्ने सम्भावना कम हुन्छ। भ्याक्सिन लगाएन भने कडा रोग लाग्ने सम्भावना हुन्छ र मर्ने सम्भावना हुन्छ, त्यसैले भ्याक्सिन लगाएको राम्रो। अर्को एउटा विपदमा के भन्छ सङ्कटासन्नता वा सङ्कटासन्न समूह भन्छ, जसमा अब बालबालिका, वृद्ध, त्यसपछि गर्भवती, सुत्केरी भन्ने पनि यो भित्रै पर्छन् भने आगामी दिनमा यो शीतलहरको साथसाथै ओमिक्रोनबाट पनि बच्नको लागि नेपाल सरकारले चाहिँ यो तराई बेल्टदेखि लिएर भनौँ यो नेपालभरिमा के कस्ता तयारी पूर्व तयारी गरिदियो भने अझै सतर्कता वा बालबालिकाले पनि जोगाउन सक्छौँ, बचाउन सक्छौँ भन्ने कुरा के छ डाक्टर साहब? अब बालबालिकाको लागि खोप तैले उपलब्ध भएको छैन, 12 वर्षभन्दा माथिको लागि मात्र खोप दिया छ। म आशा गर्छु हाम्रो दिनमा 3 वर्ष पछिको बच्चाहरूलाई पनि पाउँछ होला, अलिकति समय लाग्छ होला। र कोरोना भन्ने कुरा जाने कुरा होइन, रहिरहने कुरा हो, आज छ भोलि पनि रहला पर्सि पनि रहला। बिस्तारै चाहिँ हामीले कोरोनासँग बाँच्न सिक्नुपर्छ, कोरोनाको विरुद्धमा भ्याक्सिन लगाएर हामी आफूलाई स्वस्थ राख्नुपर्छ। नेपाल सरकारले हाम्रै गरिब मुलुक हौ, हाम्रो गरिब मुलुक भएर पनि नेपाल सरकारले जतिको खोप उपलब्ध गराइदिएको छ म धन्यवाद दिन चाहन्छु तिनीहरूलाई। आशा गर्छु बालबालिकाको लागि पनि निकट भविष्यमा खोपहरू आउँछ होला र खोप उपलब्ध गरायो, हेल्थ एजुकेसनमा अलिकति ध्यान दियो, पारिवारिक समुदायको लेभलमा पनि कोरोनाबाट बस्नलाई जुन हामी मेसेजहरू दिन्छौँ त्यो गाउँघरको लेभलमा पनि जानु पऱ्यो, त्यो गयो भने बच्न सकिन्छ होला। अब कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब, अन्तमा यो टेलिभिजन हेरिरह बसिरहनु भएको छ दर्शकहरूलाई तपाईँ यो बालबालिकाको शीतलहरबाट बच्न, ओमिक्रोनबाट बच्न धेरै कुरा गर्नुभएको छ, यस्ता कुरा जो छुटेको छ अन्तमा केही सन्देश दिन चाहनुहुन्छ? कोरोनाबाट डर्नु हुँदैन, हामीले कोरोना लिन जानु पनि हुँदैन। कोरोना भएको मान्छे अब कसैको अनुहारमा लेखा हुँदैन कोरोना छ कि छैन। अहिले नै म तपाईँसँग कुरा गर्ने बेलामा मास्क लगाएको छैन, मैले मास्क लगाउनु पर्थ्यो, तर के छैन यो कोठा चाहिँ हामी प्रपर सेनिटाइज गर्छौँ, आउने मान्छेहरू चाहिँ मास्क लगाएरै आउँछन्। म चाहिँ वेल भ्याक्सिनेटेड छु, नट ओन्ली कोरोना, त्यसको अलावा अरू भ्याक्सिन्सहरू जुन हुन्छ जस्तै निमोनियाको भ्याक्सिन भयो, फ्लूको भ्याक्सिनहरू भयो, त्यो सब पनि आफूले लगाएको छु मैले। एडिसनल प्रोटेक्सन भएको हुनाले म अहिले निश्चिन्त छु। मलाई के लाग्छ भने हामीले स्वस्थ खाना खायो, स्वस्थ वातावरणमा बस्यौँ भने आफूले बचाउन सकिन्छ। औषधिको बारेमा धेरै चिकित्सकलाई देखाउनुपर्छ, चिकित्सकले औषधि रिकमेन्ड गरेको खण्डमा मात्र औषधि खानुपर्छ, आफू खुसी मेडिकलमा गएर औषधि किनेर खानु हुँदैन। धन्यवाद समय दिनुभएकोमा र यो चाहिँ बालबालिकालाई शीतलहरबाट बचाउन, ओमिक्रोनबाट बचाउन तपाईँको योगदान र यो क्षेत्रमा चर्चित नाम पनि हो र धेरै योगदान पनि डाक्टर साहबको छ, हामी टेलिभिजनको तर्फबाट तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद प्रहजी, धन्यवाद टेलिभिजन च्यानललाई पनि धन्यवाद र दर्शकहरूलाई पनि ध्यानपूर्वक सुनिदिनु भएको धन्यवाद। एकजना बिरामीसँग हामी कुरा गर्न गयौँ, उहाँले बच्चालाई लिएर आउनु भएको छ उपचार गराउन, त्यो सोधौँ। तपाईँको शुभ नाम के हो? गीता डाङ्गी। कहाँदेखि आउनुभयो? राप्ती पारेदेखि। के भएको छ बच्चालाई? बच्चालाई निमोनिया भएको छ। निमोनिया भयो हैन? पहिलो पटक हो? हजुर। के चिसोले हो कि के भएर? चिसोले। कस्तो छ यहाँ औषधि उपचार के भइरहेछ? ठिकै भइरहेको छ अहिले। अहिले कस्तो छ बच्चालाई? राम्रो छ, स्वस्थ छ। स्वस्थ छ? हजुर। कहिले कहिले भर्न आउनुभयो? यहाँ आज 3 दिन भयो। 3 दिन भयो। हजुर। आपके नाम का है? अनीता गडरिया। अनीता, का हुआ रही बच्चाले? ई बच्चा के दूध नहीं खात रहा, निमोनिया जैसे हमें लाग तो यहाँ पर लेके आए। अब कैसा है बच्चा? अब तो बच्चा ठीक देखा था। यहाँ कस उपचार कस कर रहे? बढ़िया है कि नहीं बढ़िया है? अब बढ़िया तो है, बढ़िया दवाई वही है। कितने दिन का है बच्चा? 17 दिन का।
तो ये शीतलहर अत्ता चलत है, शीतलहर में बच्चा का बचाव भी होते ना। हाँ। तो कहे नहीं बचाए, अब बचाए बच्चा कहीं है, लेकिन अब बच्चा के लाग गो ठंडी तो तैयारी बढ़िया से करे पूरा है ना। हाँ। बच्चा बचाए। धन्यवाद दर्शकहरु, अहिलेसम्म तपाईहरु एउटा रिपोर्ट हेर्नुभयो र आज हामी बालरोग विशेषज्ञ डाक्टर विनोद खेतानसँग कुराकानी गर्यौँ र उहाँले चाहिँ विपदको समयमा खास गरी शीतलहरको समयमा बालबालिकाहरूले कसरी जोगाउन सकिन्छन् भन्ने चाहिँ सन्दर्भ जोड्नु भएको थियो। यसै गरी COVID-19 को असर बालबालिकाहरूमा प्रभावका कुराहरूको बारेमा तपाईहरु समक्ष एउटा जानकारी हामी प्रस्तुत गर्यौँ र यो रिपोर्ट हेरेर हामीलाई सुझाव दिन सक्नुहुन्छ। समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोस् जे नेपाल एचडी टेलिभिजन। धन्यवाद, नमस्कार। नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।